पुर्खाहरूले त्यही रीतिरिवाज के गर्छन् यो पर्वमा पर्वमा अब के गर्छन् एउटा खै पहिलाको रीति एकै थरबाट रोटी पाक्छ त्यहीको भेरा भन्छ त्यसैको पूजा गर्छ अनि के के हुन्छ अरू यो पर्वमा के हुन्छ जसरी अब तपाईँहरूको यो पकवान पकाउनुहुन्छ धेरै मिठा मिठा परिकार पकाउनुहुन्छ आफै मात्र खाने कि अरूलाई पनि दिने के हुन्छ दिने अरूलाई पनि हो ए ल तपाईँ आफ्नो बहिनीलाई चेलीलाई सब सबभन्दा ठुलो यही हो धेरै तर दाङ दिउखरबाट यी काक्रेजी हाम्रो ई पहिला से अब चलल हो ना हमारी पुरखली से ई व्रत रबोट अब हमार सब हुन्छ मजा हुई ई दुख बेराम पाइबो नि अब ई फे हुई अरे हुन्छ अपन चेली बेटी ना खाना पिना देह जाइबो अब लहेरी मने नि रछ त फेन रुई थै सकुना का राशन आइल क थै हमारा राशन नि आइल क थै ऊ हुई यहाँ आट दादा भैयान मोर दिदी चाहिँ थिए अब सबै गाउँमा आएको थिएन पडोसिनके एक एक दिन सबको टिना खाएको पर टिना तरकारी खाएको पर जता कहर लगाथे हाम्रो व्रत बुढा गे गेरी उचा सब चिज खैबो त हाम्रो इच्छा पुरा भयो तापटले हेरि मन मजा भयो आफ्नो दादा भाइ बहिनी आफ्नो बुवाको बहिनी आफ्नो दाइ भाइको हुन्छन् यस्तो हुन्छ गुडा आस्ते पुरी रही फलफुल फलफुल रही दही बुट सब चिज रही बिहानका फेकार हुन्छ खाना पिना साठ साठ टिना बनाइ परत दस दिनभर भात रोटी बिहान त बिहान पुसपास कर फेरि आफ्नो चेली बेटी देख देखि आफ्नो बहिनी देख जही अब म तिलकपुर से आएको मोर भैया वहाँ बा तिलकपुर बा 9855 0175 0174 तपाईँ मलाई मिस कल हालिदिनुहोस् त एकछिन म फोन गरौँ न तपाईँलाई कतिखेर आउँछ मदनको दाइ हो टिचर छोडेपछि के नाम हुने उसको होइन तिनीहरूकै चाहिँ मामा भान्जा हुन् तिनीहरू खाने बेलामा आयो सेक्दु रे पूजा यो पकाएर सकेर आधा घन्टामा आयो भने ठ्याक्कै पूजामा फेराइहाल्ने यो दिदी बहिनी कहाँ पठाउनु पर्ने होइन आज दिनभरिमा पहिला आउँला अरे फर्कायो तलको कहाँ पुग्यो अरे जोराटी भिन्चरिया भन्ने एउटा ऊ छ अनि भात पकायो खायो भात माछा मासु राति 12-1 बजेतिर अनि त्यो खाएर
फेरि यो बिहान उठ्ने अनि बिहान उठेर नुहाइ धुवाइ गरेर यो लिपपोट गरेर चुल्हा चौको अनि पिठो सिठो गरेर मुछेर फेरि पकाउन सुरु गर्ने अनि सुरु गरिसकेपछि अब सबै चिजको परिकार बनाएपछि विशेष गरेर यो उसको चामलको पिठोको फर्स्टमा एउटा रोटी हालेर पाक्न दिने नपल्टाउने पाक्न दिने अनि नपल्टाइकन पाक्न दिने पाकिसकेपछि त्यसलाई निकाल्ने अनि निकालेर त्यसलाई अलग राख्ने अनि पूजा गर्दाखेरि सबभन्दा पहिला अग्निलाई त्यही चढाउने प्रसादको रूपमा अनि फलफुल यो रोटी जति परिकार बनाएको हुन्छौँ त्यो चाहिँ चेलीबेटीको लागि निकाल्ने अलग अनि निकालेर अनि के परिकार बनाउनुहुन्छ यसमा जस्तै अन्डीको पुरी हजुर अनि गहुँको अनि चामलको उस्तो जे धानको पनि चामलको अनि गहुँको खुर्मा रोटी धेरै किसिमको हुन्छ रोटीको अलावा अरू केही अरू चिजहरू पनि रोटीको अलावा अब भोलि चाहिँ हुन्छ छ सात तरकारी हुन्छ भोलि बिहान पतौला यस्तो पकौडी गेडागुडीहरू सागपातहरू यस्तै पकाउने अनि त्यो पनि फर्स्टमा त्यो पनि सबै किसिमको जे जे बनाएको हुन्छ त्यो एक एउटा अलग्गै राख्ने निकालेर अनि फेरि पूजा गर्दाखेरि त्यही अग्नि माताले चढाउने अनि फेरि चेलीबेटीको लागि त्यही दिन पकाएको भात तरकारीहरू फेरि निकाल्ने अलग अनि निकालेर चेलीबेटीको लागि अलग राख्ने निकालेर फेरि त्यसपछि आफू खाने आफू खाइसकेपछि त्यो निकालेको सबै उठाएर यस्तै छप्रामा उठाएर दिन जाने आइतबार तपाईँहरूले हो कि पुरुषहरूले के हो खास त पुरुषहरूले बस्छन् त्यही पनि अब हामी पकाउनु सकाउनु पर्छ अनि नखाइकन फुकै बसेर पकाउँछ अनि व्रत बस्नुपर्छ पकाउनको लागि भोकै बसेर अहिले नउठ्छ होला क्या फोटो खिचेर राम्रो भन्ने
बोतल पाइन्छ बर्खा पत्रकार हो ल ल पहिला सामान पकाउनु नि बोतल दिने ढोग लाग ढोग लाग नाइ पहिला सामान पकाउनु हो यो पर्व त हाम्रो पुरानै आज पुर्खादेखि यो पर्व मनाइराखेको छ पुरानै पुर्खादेखि मनाइराखेको छ आजसम्म हामी पनि मनाइराखेको छौँ पर्वको महत्त्व हजुरको जन्म अष्टमी हजुरको खास गरी जन्ने मने मनाइथेँ त्यही जन्म अष्टमी मनाएको हेर हाम्रो हजुरको यो दोस्रो अटवारी हाम्रो अटवारी मनाइ थियो हेरी अटवारी मनाइ थियो रोज हाम्रो रातको डर खै थिए 12-1 बजे डर खे तब से भोक्ल थिए पानी त पिँदै थिएँ बट सिक्क खानापिना नै खै थिए खानापिना नै खाएको रोटी ओटी पकै थिए अब बनाइदिए रोटी ओटी बनाइ थिए फलफुल हाम्रो 6 बजेसम्म ओकर पूजा गर्थे खै थिए पहिले उच टप्रीमा ढैक टप्रीमा आगा आगा टप्रीमा ढैक सब केरा फलफुल रोटी ज्या ज्याबा ढैक पूजा उजा कहिके तब हाम्रो खैथी फेरि खैथी उ खाखुके फेरि दोस्रो खाखुके फेरि हाम्रो सेक्ली खाखुके फेरि पाछु फेरि भुख तर नआ फेरि रोज साहेजुन फेरि नै खेन एक फल बस फेरि 4 बजे बिहानको लहाक नुहा धुवाको कहिके फेरि हाम्रो भात पकै थिए तिना पकै थिए जे किसिमको तिना 6-7 किसिमको तिना पकै थिए तिना पका पुगेको फेरि बिहानको हाम्रो नुहा धुवाको फेरि हाम्रो पूजा गर्बी फेरि पूजा गरी अगाडि टेप्री ढरब टेप्रीमा भात ढरब तिना ढरब सब चिज ढरब पूजा पूजा कैकाएको तब हाम्रो खा दिए तब ऊ टेप्री हाम्रो खा खुक सिकेप तब बिहानको आफन कहाँबाट छाई कहाँबाट बहिनिया कहाँबाट दिदिन ऊ बिहानको हाम्रो बस ऊ जब बस भरुवाहरू बनाएको देह जाइ पऱ्यो चाह जत्ता डुल्यो थियो चाह धनगढी चाह दाङ रह चाहे कोही काठमाडौँ रह ऊ तिनीहरूले पुगाएको अनिवार्य बाउ उहो त हाम्रो प्रगतिकल उहो हो हाम्रो पुरान स्थिति उहो हो पुरान पुर्खौरी चलन नै पुगाएको नै होइन उहाँ चाह जत्ता चाह दाङ रे चाह डिउ रे एकचोटि रोटी पुरी त उही पुगाइ पोला पनि छोरी छोरी भेटिँदैन हो